सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्ख्य पदकर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तत्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमन् चंदन जर्चित जलपपु शुक्लांबर मल्लिका माला अलंकृत कुंडल परबिलसन मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तक धर रुद्राक्ष माला करा बागदेवी बदनम्बुजे वसतु मे तरलोक्य माता चिरम। मुखम करोति वाचा लंपम घुं लंघयते गिरिम यत्कृपा तमं वंदे परमानंद माधवम। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथमिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं तत् जयमुदीराये श्रीस्वस्तानि परमेश्वरे नमः। अथ सप्तविंशो अध्याय। आज हामी 27 अध्यायमा आइसकेका छौँ। यस अध्यायमा चन्द्रावतीले आफ्नो वृत्तान्तको बारेमा वर्णन गरेकी छन्। एकाग्र भएर श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँपछि चन्द्रावतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिए। यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा पति घर छैनन्, 12 वर्ष भयो कहाँ गए पत्ता छैन। उनलाई नखुवाई एक्लै कसरी खाऊँ? उनको खबर गरौँ अनि दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनै 8 रोटी मध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाएँ? यो मेरो स्त्रीलाई नखुवाई एक्लै कसरी खाऊँ? म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा शाली नदी र त्रिशुली नदीको दोभानमा श्री स्वस्तानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भने, हे स्वामी, मलाई एक्लै छाडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ। कसैले बगाएको यो 4 रोटी भेटाएँ, त्यो तपाईँलाई नखाई एक्लै कसरी खाऊँ? दुई दुई बाँडेर खाउँला भनी गण्डकी नदीनाला सबैतिर खोज्दै हिँडेकी हुँ। बल्ल सन्तोष भयो, लौ खानुहोस् भनी आफूसित भएको 4 रोटीमा 2 रोटी दिन। अनि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पठाएको छु, तिमीलाई नखाई एक्लै कसरी खाऊँ? दुई दुई रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आए। तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले ती रोटी खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हौन् र शत्रु नाश हौन् भनेर अनेक आशीर्वाद दिए। अनि नागिनी भन्दछन्, हे स्वामी, म पनि त्यसले आशिष दिन्छु जसले यी रोटीहरू बगायो, त्यसलाई नवग्रहहरूले पीडा नगरून्, राज्यलक्ष्मी त्यसका बसमा रहन्, फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए पनि चाँडै भेट होस् भनेर अनेक आशीर्वाद दिन्। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रममा गए। त्यसपछि लामन्य देशका मानिसहरू शाली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा को हौ? यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनि चन्द्रावती भन्दछन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा होइन, म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आए, श्री स्वस्तानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनैका संसर्गमा श्री स्वस्तानी परमेश्वरीको व्रत गरेर राति जागराम गरेँ। भनिन्द्र लामन्य देशका लोकहरूले आश्रय मानेर गोमा ब्राह्मणीका पुत्र नवरत्न हाम्रो देशका राजा भएका छन्। यो कुरा के कसो हो राजालाई भन्नुपर्दछ भन्ने सल्लाह गरी नवराज राजा कहाँ गई, हे महाराज भनी चन्द्रावतीले भनेको सारा वृत्तान्त सुनाए।
ती साली नदी को तट में बसिरहेकै छन्, हुन् कि होइनन् विचार गरी बक्सियोस्। यति लोकले भनेको सुने नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ। चन्द्रावती मेरी पत्नी हो, राज्यको कार्यभारले उसलाई बिर्सिरहेको थिएँ। अब तिमीहरू सबैजना गई डाकेर ल्याओ भने उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। अनि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तिरमा आएर बसेकी रहेछ। अहिले लामण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरेर लिन जाउन्। छिट्टै पठाऊ, म पनि परसम्म लिन आउँला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले पनि हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाई सारा प्रजाहरू पछि लगाई आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरे। हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू आयौँ। यो पालकी र वस्त्राभूषण ल्याएको छ, पहिरेर छिट्टै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै भेट होस् भनेर हिजो व्रत पूर्ण गरेँ, आजै भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, हजुरका कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे, यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे जगदीश्वरी, हजुरको दयाले म पनि लामण्य देशकी रानी हुन आँटेँ भनी बहुतै प्रसन्न भई वस्त्रालङ्कार पहिरी पालकीमा बसी समस्त प्रजाहरू समेत भई लामण्य देश गइन्। नगर बाहिर पुगेपछि लामण्य देशका स्त्रीहरूले थाहा पाई हत्तपत्त गरेर, कसैले पाकिसकेको भात छोडेर निस्के, कसैले खाँदा खाँदै हात पनि नधोई निस्के, कसैले छोरा छोरी रुवाउँदै निस्के। अगाडि पुग्न भनी पहिला थोगुर्दा कसैका हात र कसैका खुट्टा भाँचिए। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। अनि फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा राजमाता र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मान साथ बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनी डोलेहरू पठाएको थिएँ, ती डोलेहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पाइनौ कि मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि शाली नदीको तटमा आएर एक्लै किन बसे कि मलाई त लामण्य देशका प्रजागणले भनेर पो थाहा पाएँ। फेरि तिमी पनि पहिले कि जस्ती छैन, अत्यन्त तेजवती भइछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावती भन्न लागिन्, हे स्वामी, म माइतमै बसिरहेकी थिएँ। हजुरले डोलीहरू पठाउनु भएछ, उनैद्वारा हजुर राजा भएको समाचार पाएकी हुँ र माता पितासित विधावादी मागी डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी हतपताइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ र यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलीहरूले देखेछन् र डोली अडाई हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छडे। अप्सराहरूले व्रत गरेको स्थानमा गई उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद दिई। मनेर आई मलाई आशीर्वाद प्रसाद दिए। त्यस बेला मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओर्ले डोलीहरूका हातबाट प्रसाद खोसी थुथु र छिछी गरी कुल्चेर दोली मोली पारी मिल्काइदिएँ र डोलीहरूलाई बेसरी हप्काई छिटो लैजाऊ भन्दै श्री स्वस्थानी परमेश्वरको अनेक प्रकारले निन्दा पनि गरेँ। बिचरा डोलीहरू डरले बोल्न नसके चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। शाली नदीमा आइपुगेपछि साँगुद्वारा पारी तर्न लाग्दा अकस्मात चौधुवा टाँगे जस्तै मेघ उठेर ठुलो पानीका साथै भयङ्कर हुरी पनि आयो र पुल भाँचियो। म पनि डोलीबाट लडी शाली नदीमा परे। डोलीहरूको के गति भयो केही पनि थाहा पाउन सकिनँ। मेरो शरीर कहिले मूर्छा हुने र कहिले चेताउने भयो। म यस्ती हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटमा पडिरहे। निकै दिनपछि कपिल नामका दुई ब्राह्मण यतैबाट आए। मैले कहाँ जान लागेको भनी सोधेर तिनले राजाको ब्राह्मण भोजनमा जान लागेको भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदियो भने तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा आएर, हे पापिनी, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिन साथ राजाको भण्डार नै सुकी गयो। राजमातालाई खान भनेर पकाइराखेको भात रहेछ, त्यहीँ ल्याइदिएका छौँ भनी मलाई पातमा भात दिए।
भोकले आत्तिरहेकी हुनाले मुख पनि नदोई खान तयार भए। त्यो देखेर ती ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, मुख धोएर खा अनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् र तेरो समस्त पाप रोग नाश हुनेछ भने। ती ब्राह्मण घर गए अनि म मुख धुन शाली नदीमा जाँदा नदीको जल सुक्दै गयो। त्यो देखेर म माथि आई मुख नधोएरै खान तयार भएँ त भात खरानी भयो। खरानी पनि खान खोज्दा धुलो हुरी आएर उडाइ लग्यो अनि म नाना तरहको शोक गरी रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेकी थिएँ। त्यही काम क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वर्गबाट श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न अप्सराहरू शाली नदीमा आएर मैले उनलाई देखेँ अनि चार हात पाउ टेकेर गई, तिमीहरू को हौ? केही खानेकुरा भए मलाई देऊ, पुण्य होला, म के पापले यस्ती भएँ भन्दा। उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न यहाँ शाली नदीमा स्नान गरेका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो, अब त श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसैको प्रभावले तेरो सारा पाप नाश होला र यो दुःखको सिन्धुबाट पार होलिस्। अनि मैले भने, म यस्तो स्थितिमा परेकी पापिनीले त्यो व्रत कसरी गर्नेछु? सामग्री को देला? के चाहिन्छ? मेरो कुरा सुनि तिनीहरूले व्रतविधि बताई स्वर्ग गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि नित्य स्नान गरी एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रतोध्यापन पूर्ण गर्न अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात खुट्टा पनि पहिलेका जस्तै भए र अप्सराहरूसित भने, हे अप्सरा हो, तपाईँहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत प्रारम्भ गरेकी छु। महिना दिन भयो, अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने भन्दा अप्सराहरूले भने, सामग्री नभए शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्या। अनि मैले शाली नदीबाट बालुवा ल्याई सामग्रीको कल्पना गरेर त्यो सामग्री सिद्ध भयो, अर्थात् मैले जे जे कल्पना गरेकी थिएँ त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भई, हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्थ्यौँ, तर आजदेखि तिम्रो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रतको उद्यापन पूजा गरेँ। सम्पूर्ण व्रत पूजा गरेर उनीहरू स्वर्ग गए अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा आठ रोटी, आठ अक्षता, आठ पुष्प, आठ पान, आठ कुडका सुपारी, आठ यज्ञसूत्र र सगुन समेत दिन हजुर सामुन्ने नहुनाले मैले गङ्गाजीमा मेरा स्वामीसित छिट्टै भेट होस् भनी बगाइदिएँ। प्रातःकाल भयो र शाली नदीमा स्नान गरी अब माइत जान्छु भनी तयार गरिसकेकी थिएँ त त्यत्तिकैमा लोकहरू लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्तै भएर पनि फेरि उनीको कृपाले र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्तै भएर आज हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता, यस्ती जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भनी चन्द्रवतीले श्री स्वस्थानी देवीलाई बारम्बार दण्डवत प्रणाम गर्दै भइन्। यति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्मे कुमार गच्छ संवाद श्री स्वस्थानी परमेश्वर व्रत कथायम चन्द्रवती सो वृत्तान्त कथनम नाम सप्तविंशो अध्याय श्री स्वस्थानी परमेश्वर नाम। समस्त श्रद्धालु भक्तजन, कथा श्रवण गरिसकेपछि अब अन्तिममा पुष्पाञ्जलिको लागि सबै तयारी हौ। उपनयत मङ्गल सकल जगन मङ्गलालय श्रीमान् दीनकर किरण निवोदित नव नलिन दल निवेक्षिण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहित ब्राह्मण सन्तु निर्मया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदन सन्तु जीवन्तु शरदं सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा च्युदोद्वार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवलया शुभ्रवस्ता भृता या भीणा वरदण्ड मण्डित कर या श्वेत पद्मासना
या ब्रह्मच्युत शंकर परिभृति देवै सदा वंदिता श्यामं पातु सरस्वती भगवती निशेष जाड्यपहा कायेन वाच मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणेति समर्पयेत् श्री स्वस्तानि परमेश्वरे नमः।